is broken. Don't ever forget you're golden. I will find a light in your soul. I'll be there. हे व्हाट्सअप गाइज सबैजनालाई स्वागत छ टेक्निकल जिसी च्यानलमा। इट्स मी अनुज, मेरो नाम चाहिँ अनुज र म फेरि पनि टेक्निकल जिसीको नयाँ फ्रेस भिडियोसँग आइसकेको छु। र साथीहरू, आजको भिडियो निकै नै इन्ट्रेस्टिङ छ, किनभने आजको भिडियोमा हामीले सिक्नेछौँ एउटा यस्तो तरिका जुन तरिका युज गरेर हजुरले चाहिँ आफ्नो एमआईको फोन्सलाई चाहिँ टोटली आइओएसमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियोमा सिकाइने ट्रिक चाहिँ सिर्फ एमआई युजर्सको लागि मात्र हो है, जोसँग चाहिँ एमआईको फोन्स छ, जो चाहिँ एमआई युजर हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो एमआईको फोन्सलाई चाहिँ टोटली आइओएसमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। र साथीहरू, यदि हजुर पनि आफ्नो मोबाइललाई आइओएसमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्त्यसम्म स्किप नगरिकन हेर्नु होला। र यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गर्न चाहिँ नभुल्नु होला। सो साथीहरू, अब भिडियो सुरु गरौँ है त। र साथीहरू, तपाईँले चाहिँ आफ्नो फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि आफ्नो फोन्समा भएको थेम्स हुने एप हुन्छ एमआई फोन्समा है, त्यहाँ जानुपर्ने हुन्छ। र यो चाहिँ अफिसियली एप हो, यसलाई चाहिँ मैले डाउनलोड गरेको होइन, यसले चाहिँ डाउनलोड गर्न मिल्दैन है पछि। र माथि सर्च बटन छ, हेर्न सक्नुहुन्छ, सर्च बार छ, टिटी लेखेको छ। र त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ iOS 10 W स्पेस अनि WHITE भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ iOS 10 वाइट। र हेर्न सक्नुहुन्छ यहाँ धेरै आएको छन् है, तर तपाईँहरूले चाहिँ फर्स्ट सुरुको हेर्न सक्नुहुन्छ iOS 10 वाइट भनेर आएको छ। तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ मुनिपट्टि डाउनलोडिङ भनेको छ, त्यहाँ क्लिक गरेर चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड सुरु भइसकेको छ। यो चाहिँ टोटली 13.2 MB को हो। हेर्न सक्नुहुन्छ। र हाम्रो डाउनलोड कम्प्लिट भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ र एप्लाईमा क्लिक गरेर हेर्न सक्नुहुन्छ के भनेको छ, दिस एमआई इज नट फुल्ली कम्प्लिट, गट इट भनिदिन्छु मैले चाहिँ गट इटमा क्लिक गरिदिएको छु। र त्यहाँ क्लिक गरेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ म ब्याक आएँ र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ मोबाइल चाहिँ टोटली आइओएसमा कन्भर्ट भइसकेको छ। यहाँ चलाउने तरिकाहरू यहाँ देखाइएको छ, स्वाइप डाउन भनेको छ, मैले गरेको छु। र हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो चाहिँ टोटली आइओएसमा कन्भर्ट भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ माथिपट्टिको प्यानल पनि यहाँ कन्भर्ट भइसकेको छ, आइओएसको जस्तै हेर्न सक्नुहुन्छ माथिपट्टि आएको छ। र हामी जान्छौँ सेटिङमा है, त्यो सेटिङ चेन्ज भयो कि भएन, एप्सहरूको लुक्स चाहिँ चेन्ज भएको छ, सेटिङमा चाहिँ भएको छ कि भएन हेर्ने त। हेर्न सक्नुहुन्छ हाम्रो सेटिङ्समा रहेको यो सेटिङको अप्सनहरू पनि टोटली आइओएसको जस्तै चेन्ज भएको छ। र म ब्याक गरेँ। अब हामी चाहिँ कलमा जान्छौँ, हेर्न सक्नुहुन्छ। कलमा गएपछि हेर्न सक्नुहुन्छ सेम आइओएसको जस्तो आएको छ यहाँ। र अरू पनि हेर्नेछौँ हामीले। म्युजिकमा जाऊँ, हेर्न सक्नुहुन्छ यहाँ सेम आइओएसको जस्तै आएको छ म्युजिक पनि, र एप्सको उस पनि सबै आइओएसको जस्तै आएको छ। सो साथीहरू, कस्तो लाग्यो यो ट्रिक? यदि तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला। र आजको लागि यति नै। यदि तपाईँहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ, तर के चाहिँ मन परेन त्यो चाहिँ कमेन्ट सेक्सनमा भनिदिनु होला। म चाहिँ त्यो कमजोरले चाहिँ अर्को भिडियोमा चाहिँ सच्याउने छु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।